मात्र 18 करोडमा घर बिक्रीमा होइन साथीहरू त्यसको 3 भागको 1 भाग पनि पर्दैन अन्तिमसम्म हेर्नुहोला सबै थाहा पाउनुहुनेछ नमस्ते आदरणीय दर्शक स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शङ्कर अधिकारी हो साथीहरू आज मैले बालाजु बोहराटार हाइटमा रहेको एउटा घरलाई लिएर आएको छु र घर र साथैमा रहेको जग्गा दुईवटै बिक्रीमा रहेको छ 3.5 आना क्षेत्रफलमा बनेको घर त्यस्तै गरेर 4 आना 1 पैसा क्षेत्रफलको खाली जग्गा रहेको छ कम्पाउन्ड गरेर राखिएको जग्गा रहेको छ मासिक 50,000 रुपैयाँ भाडा पनि आइरहेको छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला म घरधनीसँग पनि केही कुराहरू सोध्ने छु त्यसै गरेर घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु घरधनीको सम्पर्क नम्बर सबैले तपाईले थाहा पाउनुहुनेछ आउनुहोस् यस भिडियोलाई सुरु गरौँ जनतालाई बताउन चाहनुहुन्छ घर किन बेच्न चाहिरहनु भएको भनेर मलाई यो किडनीको समस्या भयो सर सुरुमा मेरो एउटा किडनी खाँदाखेरि म निकै रकम लाग्यो र अर्को किडनी पनि बिरामी हो अहिले भर्खर सल्भ भएको छ सर अनि त्यस पछाडि यो बुढीगण्डै दुवारमा हो हाम्रो गोर्खा जिल्ला दर्गुङ भन्ने चाहिँ ठाउँमा मेरो घर हो अनि त्यो गण्डकी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्छ त्यो बुढी गण्डकीले पैसा दिन ढिलो गरेकाले र मलाई चाहिँ अलिकति ब्याङ्कको लोन भएकोले मैले चाहिँ यो बेचेर बरु सानो ठाउँमा सानो घर खोजेर बसौँ भन्ने लागेर बेच्न लागेको छ चाहनुहुन्छ कति लोन चाहिँ खुलाउन चाहनुहुन्छ हजुर अब लोन धेरै नै छ सर मेरो चाहिँ 250 रुपियाँ लोनै छ भन्नुभयो नमस्कार नमस्कार घर जग्गा बेच्ने सोच राख्नु भएको रहेछ होइन म यो प्रोपर्टीको बारेमा तपाईँको घर जग्गाको बारेमा केही कुराहरू सोध्नेछु यहाँले चाहिँ जस्ताको तस्तै बताइदिनु होला हुन्छ सर धेरै साथीहरूले हेरिरहनु भएको छ र एउटा चाहिँ तपाईँको घर देखिरहेको छु अगाडि पछाडिपट्टि साइडमा मैले ड्रोनबाट खिचेको दृश्य राखिदिएको छु भने यतापट्टि साइडमा खुल्ला चाहिँ जग्गा पनि रहेछ यो जग्गा चाहिँ कति आना क्षेत्रफल 4 आना 1 पैसा छ सर 4 आना 1 पैसा क्षेत्रफलको जग्गा त्यसै गरेर घर चाहिँ हाम्रो घर चाहिँ 3 आना 2 पैसामा 3 आना 2 पैसामा घर बनेको छ है त्यो जग्गामा सानो एउटा टहर पनि देखेँ हैन घरै हो सर घरै रहेछ 7-8 हजार रुपैयाँको मासिक भाडा आउँछ भाडा पनि आउँछ यो ठुलो घरबाट चाहिँ कति भाडा आउँछ 42,000 आउँछ 42,000 भाडा आउँछ कहिले बनेको घर यो 14 वर्ष अगाडि बनेको छ 14 घर वर्ष एकदम बलियो छ 3.5 फ्ल्याटको घर हो 3.5 फ्ल्याटको घर हो 13 कोठा छन् अनि हजुरले अहिले हेर्दा पनि सबै अहिले म सबै कुराहरू दर्शकलाई देखाउने छु त्यसै गरेर हजुर बाटोको एक्सेसहरू पनि बताइदिनुहोस् त बाटो अगाडिको बाटो 24 फुटको छ सर र यो साइडको चाहिँ बाटो 8 फुटको छ 8 फुट सानो घरमा आउने बाटो 24 फिटको बाटोमा चाहिँ लोकल गाडी चल्दछ जस्तै तपाईहरु रानीवनतिर जानको लागि पनि यो मेन बाटो नै अथवा चाहिँ लोकल गाडी चल्ने नै बाटो रहेको छ त्यस्तै गरेर जग्गाको बारेमा भन्नुपर्दा यो जग्गा चाहिँ जुन तपाईले देखिरहनु भएको छ यो जग्गा चाहिँ पूर्वतिर फर्किएको छ भने पूर्वपट्टि साइडमा चाहिँ यसको 8 फिटको बाटो रहेछ त्यसै गरेर घर जुन मेन घर छ जुन व्यवसायिक खालको घर रहेको छ त्यो घर चाहिँ दक्षिणतिर फर्किएको छ जुन चाहिँ 24 फिटको बाटोमा रहेको छ है त त्यसै गरेर ढलको पानीको सुविधा के छ सारा सुविधा छ ढलको पानी मजाले आउँछ पानी दैनिक रूपमा आउँछ सर मेलमदेखि जोडेपछि चाहिँ पहिला चाहिँ 2 दिनमा आउँथ्यो धारा आफ्नै निजी धारा भयो अब अहिले चाहिँ दैनिक रूपमा आउँछ पानीको कुनै समस्या छैन काठमाडौँमा पानीको चिन्ता हुन्छ भन्छन् तर यहाँनिर पानीको कुनै पनि चिन्ता छैन 12 जान मान्छेलाई मजाले नुहाउन धुवाउन खान सबै सुविधा छ हजुर यो भूकम्प अगाडि बनेको भएपछि मान्छेहरू धेरै जनाको गुनासो के हुन्छ भने जिज्ञासा हुन्छ भने घर कमजोर छ कि भत्केको छ कि अथवा चाहिँ त्यो भन्ने खालको हुन्छ के छ कस्तो क्षति पुगेकै छैन छैन केही छैन सर मैले पनि किने हो मैले किने 6 वर्ष भयो अहिले 13 कोठा छ घरमा र कोठा तल 2टा सर्टर छ हजुर घरमा अब व्यवसायिक मान्छेलाई यहाँ धेरै राम्रो छ अब यो खोलेर पनि एउटै बनाउन सकिन्छ सर ओहो एउटै ठुलो कम्प्लेक्स बनाउन पनि सक्यो यसलाई हटाएर नयाँ हिसाबले बनाउन सक्यो किनभने हामीले जग्गाको रेटमा यो घर पाएका छौँ भनौँ हैन भयो हजुर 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 त्यसै गरेर यो ठ्याक्कै ठाउँको एड्रेस पनि बताइदिनुहोस् न ए हुन्छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 अनि यसलाई बालाजु हाइट बोराटा यो माझमा पर्छ सर यो घर पनि अब 2 सर्टर छ नेपाली हिसाबले नि ज्यादै राम्रो छ रिङ रोडबाट चाहिँ यो कति किलोमिटर 2 किलोमिटर जति करिब 2 किलोमिटर जति
हुन्छ पक्कै पनि काठमाडौँ बालाजु आसपासमा घर खोजिरहनु हुने साथीहरूको लागि यो घर अति नै उत्तम हुन सक्दछ किनभने रिङ रोडबाट नजिकै रहेको छ घर अगाडि नै लोकल गाडी लाग्दछ 24 फिटको बाटोमा रहेको 3.5 आनामा बनेको एउटा घर त्यसै गरेर 4 आना 1 पैसा क्षेत्रफलको छुट्टै जग्गा खाली स्पेस पनि रहेको छ सानो घर पनि छ सर सानो घर पनि रहेको छ बाँकी यसको मूल्य र तपाईँको सम्पर्क नम्बर पनि जान्न चाहनु भएको छ ए हुन्छ मैले चाहिँ अहिलेसम्म 5 करोड भने हो अनि अस्ति 1 महिना अगाडि 5 करोड पनि दिनुभएको थियो र अगाडिको अलिकति बाँझो जग्गा भएले त्यो पनि मिलाइदियो भनेदेखि म त्यो पनि लिन्छु मलाई अलिक पुगेन भन्नुभयो र त्यो चाहिँ जग्गा माग्दाखेरिमा उहाँले चाहिँ 1 करोड 15 लाख आनामा दिन्छु भन्नुभयो छोड्नु अनि अलिकति नमिलेर छोडे आउँछ ए साथीहरू तपाईँले ड्रोनबाट मैले राखिदिरहेको छु यो जग्गा जुन जग्गाको चाहिँ प्रति आनाको 1 करोड 15 लाख रुपियाँ भनिसके पछाडि चाहिँ जो किन्ने मान्छेले यो घर यो जग्गा र साइडमा रहेको जग्गा तीनवटै लिन खोजिरहनु भएको थियो तर त्यो अगाडिको जग्गा आनाको 1 करोड 15 लाख रुपियाँ भनेको हुँदा चाहिँ उहाँले लिन नचाहेको तर यो घरलाई र यो जग्गालाई चाहिँ उहाँले 5 करोड दिनको लागि मन्जुर भइसक्नु भएको थियो यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने जम्मा जम्मी अहिले चाहिँ 5 करोडमा तपाईँले यो 4 आना 1 पैसाको खाली जग्गा र 3.5 आना क्षेत्रफलमा बनेको 13 कोठाको घर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ हजुर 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 यसमा पनि केही मूल्य मिल्न सक्छ मिल्न सक्छ भएपछि म मिलाइदिन्छु सर मलाई अलि आपत परे जस्तो समस्या राख ठिक छ बसेर सल्लाह गर्न सक्नुहुन्छ तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् मेरो सम्पर्क नम्बर चाहिँ 98 23 47 32 91 47 32 91 अनि अर्को नम्बर चाहिँ 98 43 15 74 88 ओके हस् हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद हामी बाँकी त मैले घरको दृश्यहरू तपाईँलाई राखिदिएको छु हेर्नु होला मन परेको खण्डमा यो घरलाई खरिद गर्न आउनु होला दर्शक महानुभावहरू आजको यो घर कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर यसै गरी सजिलै बेच्नको लागि सहायता गर्नेछौँ हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन